र कहिली गाई थियो आमा हुनुहुन्थ्यो र कहिली गाई थियो सम्झिँदा पनि कथा जस्तै लाग्छ कहीँबाट सस्तोमा आमाले डोर्याउँदै ल्याउनुहुन्थ्यो लिखा र किर्नाले पुरिएको दुब्लो बाछी बर्खा दुई बर्खामै पुष्ट फाँटो भएको चिल्लो कहिली गाई बन्थ्यो हामी नाच्थ्यौँ आँगनमा बिगौतीले नचाउँथ्यो सात पोके बाँध्नु हुन्थ्यो आमा र भन्नुहुन्थ्यो गाई र माई एकै हुन् बाबु हामी आमाको कुरालाई आदर्शमा आमा हुनुहुन्थ्यो र कहिले गाई थियो सम्झिँदा पनि कथा जस्तै लाग्छ हामी नाच्थ्यौँ आँगनमा दारको ठेकीमा पारेको मोहीले नचाउँथ्यो बासी भातमा मोही हालेर नुन छाकिदिनु हुन्थ्यो आमाले हामी सँगसँग रमाउँदै खान्थ्यौँ रातो कोइलामा नौनी चुहाउनुहुन्थ्यो आमा सायद विश्वास चुहाउनुहुन्थ्यो रातो कोइलामा नौनी चुहाउनुहुन्थ्यो आमा सायद विश्वास चुहाउनुहुन्थ्यो र भन्नुहुन्थ्यो भगवान्लाई चढाउनुपर्छ बाबु हामी आमाको कुरालाई धर्ममा आमा हुनुहुन्थ्यो र कहिले गाई थियो सम्झिँदा पनि सत्ता जस्तै लाग्छ कहिले गाई कहिल्यै लामो समय रहँदैन थियो हाम्रो घरमा हामी नभएको मौका पारेर आमाले कहिली गाई बेच्नुहुन्थ्यो र लगत्तै लिखा र किर्नाले पुरिएको अर्को टुक्रो अछि ल्याउनुहुन्थ्यो हामी रित्तो आँगनमा उभिएर आमे डामे भनेर आमासँग रिसाउँथ्यो मेरो छोरोलाई कहिली गाई थाहा छैन मेरो छोरोलाई कहिली गाई थाहा छैन लिखा र किर्ना थाहा छैन खाँचो र बिगौती थाहा छैन सात पोके थाहा छैन दाको ठेकी र मोही थाहा छैन मदानी र नेती थाहा छैन कोइला र नौनी थाहा छैन मेरो छोरोलाई आमा पनि थाहा छैन अहिले त आमा पनि हुनुहुन्न र कहिले गाई पनि छैन अहिले त आमा पनि हुनुहुन्न र कहिले गाई पनि छैन जब छोरोले पैसा माग्छ मसँग अनि म बुझ्ने गर्छु आमा किन पटक पटक कहिले गाई बेच्नु धन्यवाद